विश्व दुनिया को भूगोल बाट हेर्नु भएका संपूर्ण नेपालीहरुलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, यति बेला म सुर्खेत जिल्लाको लेकबेसी नगरपालिकामा छु। पृष्ठभूमिमा तपाईले प्रष्ट रूपमा देख्नु भएको छ, हामीसँग हुनुहुन्छ राउटे समुदायकी युवतीहरु। उहाँसँग मैले जिन्दगीका विविध आयाममा प्रस्तुत भएर केन्द्रित भएर कुरा गरेको छु। राउटेहरुको जीवन स्तर उकास्नको लागि राज्यले कस्तो भूमिका खेल्न सक्छ, गाजली सम्झना जस्ता युवतीहरुको विषयमा केन्द्रित भएर धेरै कुरा गरेछु। माया प्रेमका कुरा गरेको छु, उहाँको जीवनका विविध पाटोलाई खेलाएको छु। साँच्चिकै गाजलु र सम्झनाको यो पल अत्यन्त अविस्मरणीय पल भएको छ। उहाँहरूले भन्नुभएको छ, म अब केही वर्षमा बिहे गर्छु, तत्कालै बिहे गर्दैन, बिहे गर्नको लागि राम्रो केटा खोज्नुपर्छ भनेर भन्नुभयो। साँच्चिकै यो अवस्थामा गाजलु सम्झना लगायतका राउटे समुदायकी युवतीहरूको विषयमा केन्द्रित भएका छौँ। जिन्दगी त 3 करोड नेपालीले पनि बिताएका छन् दर्शकबिन, तर जिन्दगीको अर्थ खोज्नको लागि यति बेला म राउटे समुदायसँग छु। राउटे समुदायको जिन्दगीको कस्तो अर्थ छ त, कतिको अर्थपूर्ण जिन्दगी बाँचिरहेका छन्। राउटेहरू जङ्गललाई आफ्नो प्राण ठान्छन्, जङ्गललाई आफ्नो जिन्दगी ठानेर जङ्गलमै सर्वस्व सुम्पिएका हुन्छन्। समाजभन्दा धेरै पर जङ्गलको बिचमा आएर मैले एउटा डकुमेन्ट्री प्रस्तुत गरेको छु तपाईँको समक्ष। तपाईँलाई कस्तो लाग्छ, राउटेहरूको विविध कुरा सुनिसकेपछि तपाईँको मनमा लागेको जिज्ञासा तपाईँले प्रकट गर्नुहोला। संसारको कुन चाहिँ कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँले यो अन्तरबाट हेरिसकेपछि तपाईँले कस्तो प्रतिक्रिया दिन सक्नुहुन्छ, दिनुहोला। र राउटे समुदायको उत्थानको लागि राज्यले कस्तो किसिमको भूमिका खेल्न सक्छ। नमस्कार। नमस्कार। फेरि पनि तपाईँसँग म कुरा गर्न आएको छु। के छ खबर? ठिक छ खबर। अनि गाजलीको के छ खबर, सम्झनाको के छ खबर? ठिक छ, ठिक छ। सम्झनाजी, तपाईँलाई त धेरैले मन परायो नि पछिल्लो समय। फेरि बिहाको कुरा, मनको कुरा। तपाईँहरू दुई बहिनीले किन बिहा गर्दैन भन्नुभयो? त्यस्तो कुरा गरेको मैले दाम परेछ। होइन, बिहे त गर्नु पर्यो नि। उमेर पुगे त बिहा गर्नु पर्थ्यो के र? पच्चिस वर्षमा। कति वर्षमा? पच्चिस। पच्चिस वर्ष पुगे त बुढी भइन्छ। कहाँ बुढी हुन्छ, बुढीसँग जाने बुढासँग जाने बाजेसँग। म पनि बिहे गरेको छैन, मसँग बिहे गर्नु नै किन त्यसै गर्दैन नि। त के हुन्छ र, म राम्रो छैन र? राम्रो छैन, राम्रो छ त दाडी पारे हिरो छ त माता, हिरो छैन नानी। अनि यस्तो राम्रो मान्छे तपाईँले छोड्नु मिल्छ त? छोड्नु मिल्छ। बिहे गरौँ, मैले काठमाडौँ लैजान्छु, उतै बसौँला, म राउटे बनाउँला, तपाईँ राउटे नै हुनुहोला। अनि उता काठमाडौँ घुमाउँला। घुमेकै छ त मैले, कस्तो कुरा गर्छ काठमाडौँ सबै पुरै सती देवीसँग पुरा घुमेछ। अनि तपाईँले त मोबाइल पनि चलाउनु हुँदो रहेछ। हो, फेरि अर्को कुरा आयो नि। के के हेर्नुहुन्छ मोबाइलमा? के के हेरेको होइन, केटा र केटीको फोटो। केटा र पल्साको गीत हेरेर देख्थेँ मैले त। नै होइन, मनपर्छ? मन पर्दैन। होइन, तपाईँहरू पहिला त खुब बोल्न पनि डराउनुहुन्थ्यो होइन, आज मैले त अलि बोल्नु रहेछ। सम्झनाजी के हो भन्नु त? खै खै छिटो भन त, जाउँ के? होइन क्या, बोल्नु न एकछिन। सम्झनाजी किन दुःखी देखिनु भयो त? सम्झनाले त कपडा पनि धुने रहेछन् होइन, के के आउँछ घर? टाउको दुखा छ कि त्यही भएर? टाउको के भएर दुख्यो त? हिजो खाएर लागेर। रक्सी खानु छ? रक्सी पनि खान्छु। हिजो फेरि खायो के सम्झना? मैले तिन बोतल खायो। अनि खाएपछि के भयो? खाएपछि लाग्यो लाग्यो लागेपछि के भयो? गीत गायो, गीत नै लागेर उल्टे छुट्यो कि उल्टिएर। होइन, गीत खाएर हल्ला गरेर सुन्थे नै होइन। अनि रक्सी खाएपछि गीत आउँछ? आउँदैन। अनि सम्झनाले कति भात खान्छौ? मैले अलिअलि कति, यति म यत्रो पनि मान्छे खान्छ र यति यति खान्छ कि।
होइन सम्झनाले त दुई थाल खान्छन् भनेर सुनेको थिएँ। आहा, कसले हो यस्तो भनेको त? मासु कति खान्छौ? मासु खान्छौ नि? मासु त जल्न हो न त। मासु त खान्छ ब्रोइलर। ब्रोइलरमा ब्रोइलरको मिठो हुन्छ कि खसीको मिठो हुन्छ कि गुना बाँदरको? एउटै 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 बराबर बराबर। गाजरले के को मिठो लाग्छ? दामी साल दे तब्जी हो सुगन्ध अब चप्पा हो तब्जी चप्पा छ। अनि सम्झना हजुर, तपाईँलाई कसको धेरै याद आउँछ? कसैको पनि याद आउँदैन। होइन, तपाईँको आमाको बारेमा पनि धेरै कुरा भएको थियो, आमा हुनुहुन्न भनेर होइन? कतिको याद आउँछ आमाको? आउँछ नि अलिअलि। के भनेर जानुभएको थियो आमाले अन्तिममा? केही भनेन है। छोडेर जाने बेला के भनेर जानुभएको थियो? कुरै गरेन कि, पुरै दुख्याएर। के भएर बित्याएको उहाँ? टाउको दुखेर। टाउको दुखेर अनि अस्पताल लग्न पाइएन? जेरी लग्यो जेरी खायो माने माने। कति वर्ष अगाडिको कुरा हो? धेरै कुरा हो, पाँच वर्ष भयो। आमा बिते पाँच वर्ष भयो? कुन दैलेखमै बित्नु भयो कि कुन ठाउँ? दैलेखमै हो। बुराज गाउँपालिकामा? दैलेखमा। कति वर्ष भएको थियो आमाको? तिस पनि आमा, तिस वर्ष भयो। तिस वर्ष। तपाईँ कति उमेर हुनुहुन्थ्यो त्यतिखेर? मैले बिस। फेरि होइन, पन्ध्र हुनुहुन्थ्यो तपाईँ? मैले यो बेलामा आमा बित्ने बेला क्या योमा पन्ध्र हो, पन्ध्र वर्षमा पन्ध्र। अनि अहिले बुवा हुनुहुन्छ अनि भाइ बुहारी होइन, बुहारी पनि हुनुहुन्छ तपाईँको? भाइ सानो छ। दाई भाउजू? दाई भाउजू हुनुहुन्छ। अनि बुवाले के के भन्नुहुन्छ तपाईँलाई? के नै बुवासँग बोल्दै बोल्दैन। किन बोल्नु? आमाको जस्तै बोलचाल हुन्न बुवासँग? बोल्छ नि कहिले कहिले, आफ्नै भाषामा बोल्छ नि, के सोध्ने हो र? आमाले जति माया बुवाले गर्नुहुन्छ कि हुन्छ। अनि गाजेले तपाईँ बजार पनि धेरै घुम्नु भएको छ? कति ठाउँ घुम्नु भयो? घुम्नु त गयो त। कहाँ कहाँ घुम्नु? चौमिजी बेला चौका उयो। तपाईँले गीत गाएपछि राम्रो हुन्थ्यो कि? गीत अनि मोबाइलमा गीत हेर्ने होइन, किन गीत आएन त? मोबाइलमा के के गीत हेर्नुहुन्छ? जो भए पनि हेर्छु नि। जे पनि हेर्नुहुन्छ? जे पनि हेर्छु। फिल्म मनपर्छ? फिल्म पनि हेर्छु अनि अरू अरू गाना पनि हेर्छ होइन। नेपाली फिल्म बुझ्नुहुन्छ? बुझ्छ त, किन नबुझ्ने, नेपाली त हो नि, नेपाली गाना गाउँछ नि। हिन्दी हेर्नुहुन्छ कि? हिन्दी त जान्न मैले। अनि सम्झना र गाजोले धेरै एकसाथ हिँड्नुहुन्छ होइन, कहाँ कहाँ घुम्नुहुन्छ? दुईजना सँगै भएपछि के के कुरा गर्नुहुन्छ? के कुरा गर्नु? त्यस्तै कुरा हो। सबै मनपर्ने के कुरा हो तपाईँलाई? सबै मनपर्ने कुरा त्यही कुरा हो होइन। गाजलीलाई सम्झनाको के मनपर्छ? के पर्दैन। अनि गाजली पैसा लाग्छ त बोस ल्याएको? पैसा कसले किन? पैसा दिए त मैले त्यत्रो? नै नै उनीहरू दिएको क्या, मेरो बुझ छैन अब किन पैसा त्यत्रो दियो। यो दाइले पनि खाजामा रहन्छ क्या? हो नि, पैसा दिएर धान कुटाउनु, भुसमालाई ल्याइदिनु, म पाथीमा भर्छु र पैसा दिन्छु। चालिस रुपियाँ पाथीले तिमीलाई, एक पाथीको चालिस रुपियाँ दिनु। एक पाथी भुस भयो भने चालिस रुपियाँ हुन्छ भने यो पाथीको चालिस हो र? जेला दिनु तौलिन्छन्, जेला दिनु र पैसा दिनु र धान कुटेर ल्याउनु, म यहाँ पैसा दिन्छु। खै बिचारा गरौँ होला, मिलमाली कस्तो पो गर्छ नि। अनि गाजले हजुर पैसा भयो भने बजार गइहाल्नुहुन्छ कि के गर्नुहुन्छ घुम्नको लागि? घुम्नको लागि त जान्छ। अनि एक्चुअली बजार गए पनि कति खर्च गर्नुहुन्छ? गर्छ धेरै गर्छ, पाँच हजारसम्म। पाँच हजार? त्यत्रो पैसा हुन्छ? हुन्न, कहाँलाई कहाँ कहाँ घुम्नु त चाहियो त भन्नु। सम्झनाले के किन्दिनँ भनेर भन्नुहुन्छ नि बजार गएपछि? त्यस्तै हो नि हामी जस्तै। ओके, सम्झनालाई त के खान मनपर्छ बजार गएपछि? मोमो खानु भएको छ? खानु भयो खायो हो सम्झना? हो। के को मोमो मनपर्छ? के होइन, बजारको सबै खान्छ। बजारमा के खानु भएको छ तपाईँले? यस्तै हो, चाउमिन यस्तो, चाउमिन यस्तो, सबै रोटी यस्तै खान्छ। अनि होटलमा जाँदा फेरि त्यहाँका मन पराएनन् तपाईँलाई त्यहाँका मान्छेहरूले? नै के भन्छन्? तपाईँले जिस्काउन खोजे भने के भन्नुहुन्छ तपाईँले? के भने हान्दिने? अरे सिधै हान्दिनुहुन्छ? अनि हान्दै त फेरि गाली गर्ला नि त तपाईँहरूलाई? नै त्यसो नै उल्टो नै भन्नुपर्ने हो नि, भन्दिनँ हो त मान्छे नजिस्काउने भन्नुपर्छ, नजिस्काउने जिस्काउनु चाहिँ हान्नै पर्छ त। अनि तपाईँहरूलाई किन जिस्काउँछन् खास, मान्छेले किन जिस्काउँदा रहेछन् जस्तो लाग्छ?
जङ्गलमा बसिने बजारमा जाने त हो नि घुम्न ल्याउने खान्ति जे अब गाजली र सम्झनाको सँगै बिहे गर्नु पर्यो एकै दिन सँगै गर्नु के नगर्ने के बिहे कुरै नगर मैले केटा खोज्दिम नखोजे खोजिन्छ राम्रो केटा ओहो सबै संसारमा घुमेछ मैले मन परेको केटै पाएन कसैले खोज्दाउँ किन भन्छ त ए सबै संसार घुम्नु भएको छ तपाईँले मन पराएको केटा भेट्नु भएन कस्तो केटा हो के गुण चाहिन्छ तपाईँ केटालाई त्यस्तै हामी त्यस्तैको केटा भन्नुपर्छ ओके कस्तो केटा अर्को केटा जो केटा पनि मन परेन अब भयो त नमस्कार त्यस्तो पाए त हजुर त्यस्तै पानी लगाएको कोल लगाएको केटाले मन पर्दैन कि मन पऱ्यो कि नै मन पर्दैन यस्तो राउटी जस्तै छु नि के यस्तो कोच लगाएको केटाले मन पर्दैन किन त ओके हो र ल नमस्कार दिन्छु अनि होइन होइन एकछिन एउटा त्यो गर्नु त तपाईँ मसँग जाने काठमाडौँ नजाने जानु कि नजाने कि मैले पैसा दिन्छु तपाईँलाई बिहे गर्नको लागि पैसा छैन भने भन्नु बरु होइन पैसा दिनु म घुम्न जान्छु काठमाडौँ पढ्न जान्छु भन्नु न सुर्खेत बजार गएर नपढ्ने नपढ्ने नाम लेख्न आउँछ कि तपाईँलाई नाम लेख्न आउँदैन क ख ग ग आउँछ आउँदैन हरायो ख आउँदैन सम्झन खरायो भने कस्तो खरायो देख्नु भएको छ देख्नु भएको त यो सानो अनि मुसाको ए सम्झना र गाजलीमा कसलाई मिठो खाना बनाउन आउँछ आउनु न मिठो एकै हो खाना बनाउने हो मिठो कसले बनाउँछ मिठो एकै हो कि बनाउने कसले बनाउनुहुन्छ तपाईँले भात र तरकारीमा भात र तरकारीमा त दाल भात दाल तरकारी तरकारी के को हुन्छ तरकारी के को हुन्छ आलु आलुको सब्जी अनि भारीको सब्जी अनि गोपी हुन्छ काउली हुन्छ सबै हुन्छ तपाईँले आलु रोप्नुहुन्छ नै किनेर ल्याउँछु आलु रोप्नु पऱ्यो नि नै आउनु न के हो अनि सम्झन हजुर अब कहिले भेट्ने हामी मैले खै मान्छे चिन्दैन मैले ल अब छुट्टीमा है त टाटा भाइ नमस्ते नमस्ते हुँदैन एउटा हिस्टोरी नै यहुदीको उद्गम स्थल कहाँ थियो भन्नेबाट एउटा खोज्न सकिन्छ भने अर्को कहाँ खोज्न सकिन्छ भने 1917 जायोनिस्ट कङ्ग्रेस यहुदीहरूको भातृ सङ्गठन यहुदीहरूको सङ्गठन जायोनिस्ट कङ्ग्रेस र बेलायतले जो 1917 बालफोर जो डिक्लेरेसन भयो त्यहाँबाट पनि यसको यो विवाद त्यहाँबाट सुरु भएको अवस्था देखिन्छ हेर्नुहोस् 1917 के भएको थियो भन्नुहुन्छ भने त्यति बेला जति बेला यहुदीहरूको आफ्नो घर थिएन आफ्नो बास थिएन विश्वबाट लखेटेका थिए यिनीहरूको उद्गम स्थल जेरुसलम मानिन्छ त्यो ठाउँमा उनीहरू पहिले बसिराखेका थिए त्यो जेरुसलममा के भयो भन्नुहुन्छ भने त्यसपछि जेरुसलममा अन्तिम राजा सोलेमन थिए सोलेमनको पालादेखि के भयो भन्नुहुन्छ भने त्यहाँ विभिन्न किसिमका विवाद भयो र नयाँ नयाँ साम्राज्यहरू आए साम्राज्यले तिनीहरूलाई त्यहाँबाट लखेट्ने धपाउने अथवा तिनीहरूको हार भयो जसरी हाम्रो 22-24 राज्यहरू थिए त्यसरी त्यहाँबाट हार हुँदै गर्दा त्यो पिरियडलाई चाहिँ एकजुटा पिरियड भनिन्छ त्यो लखेटिने पिरियडलाई त्यसरी लखेट्दै जाँदा यहुदीहरूको आफ्नो कुनै घर भएन कुनै बास भएन कहिले युरोपमा बस्ने कहिले अब इन्डियासम्म पुगिराख्ने कहिले अमेरिकामा बस्ने कहिले अरबमा बस्ने उनीहरूको आफ्नो स्थायी ठेगाना भन्छ जसरी हाम्रो मूल स्थल गोर्खा भन्छौँ थाक थलो भन्ने कुरा थाक थलो त्यो थाक थलो थियो
त्यो जेरुसलम नै हो, जेरुसलम थियो त त्यहाँबाट चाहिँ साम्राज्यहरूले अरू अम्पायरहरूले चाहिँ तिनलाई त्यहाँबाट लखेटिदिए। लखेटिसकेपछि तिनीहरू तितरभित्र भयो। हेर्नुहोस् त्यो तितरभित्र भएकोलाई चाहिँ एकजुट अफ पिरियड भनिन्छ। त्यो तितरभित्र भयो, तितरभित्र भइसकेपछि तिनीहरूको आफ्नो घरवास भएन र ठाउँ ती फेरिँदै गयो। फेरिँदै जाँदा 1917 के भयो भन्नुहुन्छ भने त्यो उनीहरूले जो बसेको ठाउँ छ त्यो ठाउँ चाहिँ अटो इम्पायर, अटोमन इम्पायर भनेको यो मुस्लिमहरूले चाहिँ कब्जा गरेको थियो। हालको इजरायल जस्तो यो सब यो अरब मुलुकहरूमा अटोमन इम्पायर थियो। कहिलेसम्म थियो? 1917 थियो। हेर्नुहोस् त्यो 1917 अटोमन इम्पायर थियो र 1914 जब विश्वयुद्ध भयो त्यसपछि बेलायतले के भन्यो भने यहुदीहरूलाई तिमीहरू छोडेर बसेका छौ, तिमीहरूको आफ्नो घर पनि छैन, तिमीहरूको ठेगाना पनि छैन, तिमीहरू हामीलाई सहयोग गर, युद्धमा हामीलाई सहयोग गर, बेलायतलाई सहयोग गर, अनि हामीले चाहिँ त्यो अटोमनलाई जित्यो भने तिमीहरूलाई जेरुसलममा राख्छौँ हामी, किनभने तिमीहरूको उद्गम स्थल जेरुसलम हो, तिमीहरू हामीलाई सहयोग गर भन्ने कुरो जब यहुदीलाई गर्यो, यहुदीले पनि त्यो कुरा स्वीकार्यो किनभने उनीहरूको आफ्नो ठाउँ थिएन, कसँग लागेर लड्ने, कसैले पनि उनीहरूलाई सहयोग गरेका थिएनन्। त्यसैले त्यति बेला चाहिँ जायनिस्ट कङ्ग्रेस भनेको यो थियोडर हर्जलले खोलेको संस्था थियो। यो चाहिँ 1897 खोलेको संस्था हो। त्यसपछि यो यस संस्थाले चाहिँ 1917 बेलायतको त्यति बेला साम्राज्य भनेको बाल्फोर थिए, ती अर्थर बाल्फोर भन्ने थिए, तिनले चाहिँ बेलायतलाई ह्यान्डल गरिरहेका थिए त्यो क्षेत्रमा। ती बाल्फोरसँग तिनको सम्झौता भयो जसलाई बाल्फोर डिक्लेरेसन भनिन्छ। त्यो डिक्लेरेसनले के उद्घोष गरेको थियो भने तिमीहरूलाई चाहिँ हामीले जित्यो भने इजरायलमा बस्ती दिन्छु भनेको थियो। तर विडम्बना के भयो भने 1914 प्रथम विश्वयुद्ध बेलायतले जित्यो भने यो अटोमन इम्पायरलाई जित्यो भने त्यो जितिसकेपछि पनि उहाँहरूलाई चाहिँ त्यो जेरुसलममा इजरायलीहरूलाई चाहिँ ठाउँ दिएन। तर भइरहेको के थियो भने त्यो युद्ध जितिसकेपछि विश्वभरिका यहुदीहरू हामीले त्यो ठाउँ पाउने कन्फर्म भइसक्यो भनेर विश्वभरि छरेका यहुदीहरू जेरुसलममा गइरहेका थिए, त्यो जेरुसलममा बसिरहेका थिए। हेर्नुहोस् राज्य थिएन, इभन राज्य त्यो प्यालेस्टाइन थियो, त्यो अटोमन इम्पायरको थियो, त्यो अरब मुलुक नै थियो, त्यहाँ विश्वभरिका यहुदीहरू त्यहाँ गएर बसिरहेका थिए। पछि 1914 जो प्रथम विश्वयुद्ध थियो त्यो 1919 सकिसकेपछि बेलायतले त्यसलाई डिक्लेयर गरेन, उनीहरूको राज्य घोषणा गरेन। अनि त्यो कहिलेसम्म रह्यो भने 1945 सेकेन्ड वर्ल्ड वार हुन्जेलसम्म रहिरह्यो। त्यो सेकेन्ड वर्ल्ड वारको क्रममा जर्मनले के सोच्यो भने यहुदीको कारणले गर्दा हामीले युद्ध हार्नु पऱ्यो, यहुदीले हामीलाई दुःख दिए, अब यहुदीको नरसंहार गर्नुपर्छ भन्ने किसिमले चाहिँ ती एन्टिसेमिटिजमको त्यो कन्सेप्ट थियो त्यति बेला तिनीहरूपट्टि बर्बरता अप्नाइरहेका थियो। अनि थियोडर त्यो जर्मनको हिटलरले तिनीहरूलाई बोलाएर जर्मनमा बोलाएर एकैचोटि नरसंहार भयो। 60 लाख यहुदीहरू मारियो। त्यो मारिसकेपछि विश्वको ध्यान के भयो भने यहुदी जसरी अहिले प्यालेस्टाइनहरूलाई यहुदीले अथवा इजरायलले कुखुरा मारे जस्तै मारिरहेका छ। हेर्नुहोस् ब्रोइलर कुखुरा मार्दा अलिकति सम्मान होला, अलिकति तपाईँको मान्छे सोच्ला, तर गाजा र वेस्ट ब्याङ्कमा जो इजरायलीहरूले ती प्यालेस्टाइनी नागरिकहरूलाई ती अबोध बालिका बालबालिकालाई मारिरहेका छ त्योभन्दा मलाई लाग्छ त्यो होलोकास्ट थियो जो जर्मनले यहुदीलाई मारेको होलोकास्ट थियो भने अहिलेको चाहिँ इजरायलले चाहिँ अब ती प्यालेस्टाइनलाई मारेको प्यालेस्टाइनी कास्ट जस्तो छ। हेर्नुहोस् यस्तो बर्बरता अपनाएको छ। त्यो बर्बरताले सबैको ध्यान खिच्यो, यहुदीहरूको जो बर्बरता गर्यो जर्मनले त्यो ध्यान खिचिसकेपछि अनि युएनले चाहिँ के भन्यो भने ल तिमीहरूलाई 1948 इजरायलमा दिइनेछ भने भनियो। त्यति बेला के भएको थियो भने त्यो प्यालेस्टाइनी जो भूभाग थियो त्यो भूभागलाई 3 भागमा बाँडेको थियो। 48% प्यालेस्टाइनलाई, 44% यहुदीलाई र 8% जो अन्तर्राष्ट्रिय जेरुसलम सहर छ त्यो चाहिँ युएनको मातहतमा रहने भन्ने कुरो भयो। अब इजरायलको त कुनै ठाउँ ठेगानै थिएन, उसले त जति भए पनि स्वीकार गर्नुपर्ने थियो किनभने उसको अस्तित्वै थिएन। हेर्नुहोस् उसलाई पीडा पनि इजरायल भन्ने देशै थिएन थिएन उसलाई त उनीहरूले त पीडाको बारेमा यति महसुस गरिरहेको छ। तपाईँ 60 लाख यहुदीलाई ग्यास चेम्बरमा राखेर मार्नु भनेको त्योभन्दा अर्को पीडा केही हुनै सक्दैन। हेर्नुहोस् उसलाई पीडाको मतलब थियो उसलाई त बस्ने ठाउँ मात्रै चाहिएको थियो, टेक्ने ठाउँ चाहिएको थियो। अनि युएनले चाहिँ उहाँलाई 44% त्यो प्यालेस्टाइनी भूभागलाई 3 भागमा विभाजन गरेर 48% प्यालेस्टाइनीहरूलाई दिने, त्यहाँ मुसलमान बस्छन्, 44% यहुदीलाई दिने, अनि त्यसपछि 8% जो छ त्यो त्यसमा 3 शहर छ, हेर्नु 3 धर्महरूको छ, इसाई धर्म त्यसैमा छ, अब इसाईका जिसिस कास्टको त्यहीँ मारिएका हुन् भन्ने सिलीमा चढाइएको भावनाले त्यसलाई त्यहाँ प्रख्यात मानिन्छ। अब यहुदीहरूको त्यहाँ एक सेकेन्ड वेस्टर्न वाल छ, त्यो सेकेन्ड टेम्पल भनिन्छ। सेकेन्ड टेम्पललाई जब न्यु बेबुलियन साम्राज्यले रोमन साम्राज्यले भत्काइसकेपछि त्यो एउटा टेम्पल भनेको थियो, त्यो सेकेन्ड टेम्पल भन्छ, त्यसको एउटा दिवाल छ, त्यो दिवाललाई वेस्टर्न वाल भनिन्छ। त्यहाँ अहिले यहुदीहरू पूजा गर्छन्। त्यसरी यहुदीहरूको वेस्टर्न वाल भएको हुनाले यहुदीलाई पनि महत्त्वपूर्ण भयो। त्यसपछि मुस्लिमहरूको के छ भने हजरतले चाहिँ त्यहाँबाट जन्नतको अथवा अन्तिम यात्रा त्यहाँबाट गरेका थिए भन्दा त्यहाँ अलक्सा मस्जिद छ। हेर्नुहोस् त्यो अलक्सा मस्जिद र डोम अफ द रक भन्ने त्यहाँ छ,
त्यसले गर्दा मुस्लिमको पनि त्यो पवित्र ठाउँ भयो. मुस्लिमहरूको साउदी अरब मक्का मदिनादेखि थर्ड भनेको त्यही ठाउँ हो. त्यसैले तिनै धर्महरूको पवित्र स्थान भएको हुँदा त्यो 8% भागलाई चाहिँ युएनले आफ्नो मात्रामा राखेको थियो, युएनले गाइड गरिराखेको थियो. यसमा यहुदीहरूले चाहिँ स्वीकार गरे, ठिक छ हामीलाई 44% चाहिँ हामी मान्छौँ भनेर उनले स्वीकार गरे. तर अरबहरूलाई स्वीकार गरेन. अरबमा जोर्डन, सिरिया, लेबनान वरिपरि घुरेका थिए. उनीहरूले चाहिँ के भन्यो भने तिमीहरूले चाहिँ यहुदीलाई तिमीहरूले दमन गरेका हो, तिमी इसरायलले दमन गरेका हो, हामीले त यहुदीलाई कहिले दमनै गरेका छैनौँ, हामी किन त्यो ठाउँ दिने, हाम्रो भोगलाई किन टुक्याउने भन्ने चाहिँ त्यो विवाद, मुख्य विवाद त्यही नै हो. हेर्नुहोस् यसको विवाद चाहिँ हिस्टोरी हेर्ने हो भने त्यो भूभाग इजरायलको हो भन्ने लाग्छ. अर्को विवाद खडा भने बेलायतले चाहिँ 1917 बाल्फोर डिक्लेरेसन जो घोषणा गर्यो, तिमीहरूलाई चाहिँ मैले अटोमनलाई जित्यो भने तिमीहरूलाई त्यहाँ दिन्छु जो भन्ने कुरा गर्यो, त्यसले सारा विश्वभरका यहुदीहरू त्यहाँ ग्यादरिङ भए. त्यो चाहिँ विवादको मुख्य कद देखिन्छ. त्यसैले यसको विवाद दुई तरिकाबाट हामीले हेर्ने हो भने पहिलो विवाद चाहिँ बेलायतले 1917 रोप्यो कि भन्ने हुन्छ. हेर्नुहोस् यदि बेलायतले त्यति बेला तिमीहरूलाई यहुदीमा जेरुसलममा नदिएर म अर्थमा दिन्छु भनेको सायद अठा गरेर बस्थ्यो होला, त्यहाँ जेरुसलममा बस्दैन थियो होला. त्यो बाल्फोर डिक्लेरेसन भयो, त्यो डिक्लेरेसनको मुख्य उद्देश्य नै यहुदीहरूलाई चाहिँ त्यहाँ सेट गर्ने भन्ने थियो. त्यहाँ सेट गरेर के बेलायतले यिनीहरूको पछि विवाद होस् भन्ने कुराको जुन आकलन अहिले जे भइरहेछ यो पहिले गरिसकेका थियो, त्यहाँको थिङ्क ट्याङ्कहरूले यो बुझिसकेका थिए. अब पछि यसलाई गिजोल्न सकिन्छ र यो एउटा विश्वको विवादित क्षेत्र बनाउन सकिन्छ भन्ने उनीहरूलाई लागेका थियो र गरेका थिए अथवा संयोग वस्तु भएको थियो. होइन, यो केही जानकारहरूले के भन्छन् भने बेलायतको पोलिसी नै अब डिभाइड एन्ड रुल भन्ने थियो भन्ने हुन्छ होइन. यसलाई चाहिँ पोजिटिभ थिङ्किङबाट हेर्ने हो भने जस्तो मेरो उद्गम स्थल बझाङ हो. हेर्नुहोस् हो म बजाङबाट लखेटेको होला, मलाई जे गरेको भने मलाई त मेरो उद्गम स्थल त त्यहाँ हो नि त. यो उद्गम स्थल भनेको उनको जननी भनेको त्यो जेरुसलम नै हो. हेर्नुहोस् यसमा त विवादै छैन, कसैले विवादै गरेको छैन नि. हो तिन त्यहाँबाट लखेटेका होलान्, त्यहाँबाट भागेका होलान् अथवा भगाइएका होलान्, त्यो एउटा पार्ट होला. तर उद्गम स्थल उनीहरूको मुख्य ठाउँ त जेरुसलम नै हो. त्यसैले जेरुसलम दिन्छु भन्नु भनेको उनीहरूलाई पछि यस्तो अवस्था होला र यो गर्ला भन्ने चाहिँ आकलन त थियो त्यति बेला. यु अब युरो त्यो अरबहरूको माझमा यहुदीलाई राख्दाखेरि यो घटना घट्छ भने त दुनियाँलाई थाहा थियो. तर विकल्प पनि थिएन हेर्नुहोस्, किनभने जसको उद्गम स्थल जहाँ छ त्यहीँ बस्ने. हेर्नुहोस् त्यसैले गर्दा बेलायतलाई यो पनि हुनसक्छ उनीहरूलाई अब डिभाइड गर्न सजिलो होस्, ती मुस्लिमहरूलाई कन्ट्रोल गर्न अथवा युजले मात्र सक्छ अरूले सक्दैन भन्ने पनि लाग्यो होला. अहिले अब सबैलाई हाइसन्सो भइरहेको छ. हेर्नुहोस् विश्वभरिका मुस्लिमलाई लडाइरहेको छ, यहुदीले लडाइरहेको छ, उताका क्रिस्चियनहरूलाई आफ्नो हतियार बेच्ने आनन्द भइरहेको छ, यताकाहरूलाई खान दिन आनन्द भइरहेको छ. तर प्यालेस्टाइनमा गाजामा मुस्लिमहरूको दुःख चाहिँ हमासहरूको दुःख चाहिँ कसले देखेको छ त? हेर्नुहोस् त अब त्यसले गर्दा तपाईँ अब त्यसपछि 1917 त्यो डिक्लेरेसन वालफोर डिक्लेरेसनले यसरी डिभाइड गरिसकेपछि ती त्यहाँका मुस्लिमहरूले त्यो कुरा नस्वीकारे, अरबहरूले नस्वीकारिसकेपछि तिन पाँच पटक युद्ध भएको छ. त्यो युद्धमा के भयो भन्नुहुन्छ भने 1948 र 1967 युद्ध बढी महत्त्वपूर्ण थियो. त्यति बेला चाहिँ गोलन हाइट, गाजा, वेस्ट ब्याङ्क सबै कब्जा गर्यो इजरायलले. हेर्नुहोस् त्यो कब्जा गरेर त्यति बेलाको 44% हो इजरायल, अहिले त्यहाँ प्यालेस्टाइन जम्मा कति 12% मात्र छ. हेर्नुहोस् सबै इजरायलले कब्जा गरिसक्यो. त्यति बेला डिभाइड हुँदाखेरि 1948 डिभाइड हुँदाखेरि चाहिँ 48% प्यालेस्टाइनलाई दिएको थियो, 44% गाजालाई दिएको थियो. तर अहिले गाजामा जम्मा 12% छ. हेर्नुहोस् त्यो सबै लगिसक्यो इजरायलले, गाँजासँग जमिन छैन. अब वेस्ट ब्याङ्क र तपाईँको त्यो गाँजा भन्ने छ, त्यो पनि सानो भाग राखेको छ र धेरै भाग यहुदीको कब्जामा छ. त्यसले गर्दा अहिलेको मुख्य विवाद भनेको मैले देखेको के विवाद हो भन्नुहुन्छ भने एउटा त यो यी अरब मुस्लिम मुलुकहरूले के सोच्छन् भने यो प्यालेस्टाइन हाम्रो मुलुक हो, यो अरब भूमि हो, यहाँ यहुदीलाई ठाउँ हुँदैन भन्ने एउटा विवाद हो. दोस्रो विवाद के हुनसक्छ भने यिनीहरूले अब त्यो भनेर त साध्य छैन किनभने इजरायल त बसिसक्यो त्यहाँ, अब त्यसलाई उठाउन सकिने अवस्था छैन. त्यसैले 1948 जति डिभाइड भएको थियो नि 48-44 त्यस त्यो होस् हामीलाई बरु 48 दियोस् भने प्यालेस्टाइनको अब चाहिँ त्यो हुनसक्छ. यदि वार्ता गर्ने हो र वार्तामा जाने हो भने यो विवादलाई सदाका लागि निम्त्याउने गर्ने हो भने 1917 चाहिँ वार्ताको सुरुवात भइसक्यो, यो युद्धको सुरुवात भइसक्यो. 1917 जो बेलायतले तिनीहरूलाई चाहिँ त्यो भूमि दिने भनेर डिक्लेयर गरे, विश्वभरका यहुदीहरू त्यहाँ गए, त्यसले युद्धको सुरुवात चाहिँ त्यहाँ भइसक्यो, बिउ त रोपिसक्यो. हेर्नुहोस् अब यो बिउलाई समाधान गर्नको लागि त्यो सबै भूमि मलाई चाहिन्छ भनेर प्यालेस्टाइनले भन्यो भने त्यो सम्भव छैन. अब किन सम्भव छैन भने सबैतिरबाट इजरायल चाहिँ शक्ति सम्पन्न भइसक्यो, शक्ति सम्पन्न भइसक्यो. युएनले चाहिँ इजरायलले त्यहाँ बसाल्ने निर्णय गरेको थियो, त्यो निर्णय गरिसकेपछि युएनले जति त्यहाँ डिभाइड गरेको छ 48-44 त्यो कुरामा चाहिँ प्यालेस्टाइन र इजरायल दुइटाले सहमति गर्न सक्छ, मिड पोइन्ट त्यो हुनसक्छ. अबको मिड पोइन्ट त्यही नै हो. हेर्नुहोस् यदि त्यो मिड पोइन्टमा जान सकिएन भने जित्न सकिएला हार्न सकिएला एउटा पार्ट होला, तर विद्रोह चाहिँ कहिले समापन हुँदैन. त्यसैले अहिलेको मिड पोइन्ट मैले के देखिरहेको छु भने त्यो 1948 युएनले जो गरेको थियो त्यो नै अहिलेको मिड पोइन्ट हो. त्यो मिड पोइन्टमा अन्तर्राष्ट्रिय जगतहरूले अब यसलाई चाहिँ यदि वार्ता सल्झाउने नै हो
त्यहाँ त्यो अरब क्षेत्रमा सधैँको लागि शान्ति स्थापना गर्ने नै हो भने मैले देखेको मिड पोइन्ट भनेको त्यही नै हो अहिले, किनभने त्यो मिड पोइन्ट बाट बाहिर जानलाई अब अहिले यहुदी तपाईँ प्यालेस्टाइनसँग जम्मा 12% जमिन छ, कसरी बाँध्ला त्यो प्यालेस्टाइनले? हो तपाईँ 2 दिन 4 दिन 5 दिन त तपाईँ शक्तिले कब्जा गर्न सक्नु होला, 1 अरब 90 करोड मुसलमान त छन् त वरिपरि गिर्जाका, गिर्जाखा छन् ती आज नभए भोलि, जस्तो तपाईँ 2004 गाजालाई हमासको जिम्मा छोडिदिएको थियो, त्यो छोडेको कारणले गर्दा आज त्यो हमासले इजरायलमाथि रकेट हान्ने हैसियत राख्छ। हेर्नुहोस् भोलि तपाईँ सबै इजरायललाई तपाईँ त्यो सबै प्यालेस्टाइनलाई तपाईँ भगाउनुहोस् त्यहाँबाट, तर भाग्यो भने त्यो त विश्वभर त छरेर बसेको छ नि त, शक्ति सम्पन्न छन्, सबै कुरो हुन्छ नि, भोलि त्यही इजरायलमाथि बाहिरबाट नै आक्रमण गर्न सक्छन्। त्यसैले अहिलेको समाधानको पोइन्ट भनेको मैले देखेको के हो भने बिउ चाहिँ 1917 रोपिएको छ, गहिरो बिउ रोपिएको छ, यो बाल्फोर डिक्लेरेसन भनेको विवादको मुख्य बिउ नै हो, र यसको समाधान भनेको 1948 युएनको जो डिभाइड गरेको छ डिक्लेरेसन छ त्यसले 48 र 44 छ, त्यो आउँदाखेरि समाधान। यहाँले समाधानको उपाय भनिरहँदा युएनले आफ्नो भूमिका राम्रो गरे जस्तो लाग्छ यहाँलाई? युएनका महासचिव नेपाल भ्रमणमा पनि आउनुभयो, भलै त्यो उहाँको नेपालसँगको छुट्टै विषय थियो होला, तर मध्यपूर्वमा यो तनाव स्ट्रेस भइरहँदा उहाँ नेपालको भ्रमणमा आउनुभयो, हुन त अब शान्ति गौतम बुद्धको देश शान्तिको देश भनेर उहाँ केही माग्न आउनुभयो कि केही लिन आउनुभयो कि त्यो छुट्टै बहस होला। 1948 48% र 44% बाँडिदिएको युएनले त्यो नजिर यहाँहरूको कानुनको भाषालाई सापट लिने हो भने त्यो दृष्टान्त छ, त्यो दृष्टान्त त्यो नजिरमा युएनले अहिले छलफल अगाडि बढाएको जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? र युएनको भूमिका साँच्चै भन्यो भने सन्तोषजनक छ अथवा युएन एकाङ्की भएर अगाडि बढिरहेको छ? युएनको भूमिकामाथि प्रश्न उठाउने बेला भएन? यस्तो त युएन भन्ने संस्था भनेको हाम्रै संस्था हो। हेर्नुहोस् मलाई अहिले अहिलेको मैले यो बेल्टमा एउटा अन्तर्राष्ट्रिय कानुनको विद्यार्थीले मैले व्याख्या गर्नुपर्दा अथवा यसलाई चाहिँ उल्लेख गर्नुपर्दा युएनको भूमिका निकै सराहनीय देख्छु म, अहिले सराहनीय देख्छु। युएनले चाहिँ अस्ति केही दिन अगाडि चाहिँ सिसफायर गर्नुपर्छ भनेर युएनमा डिक्लेरेसन लगेको छ, उसले रिजोल्युसन लगेको छ, त्यो रिजोल्युसनमा अमेरिकाले भिटो प्रयोग गरेको कारणले चाहिँ सिसफायर भएन। अमेरिका के सिसफायर चाहँदैन? अहिले चाहिँ पछिल्लो बेल्टमा चाहिँ अमेरिकाले पनि सिसफायरको विकल्प देखिरहेको छैन, अमेरिकाले सिसफायर हुनुपर्छ भने इजरायलले भनेर त्यो बेला भिटो प्रयोग किन गर्यो? होइन त्यति बेला चाहिँ अमेरिकाले के सोचिरहेको थियो भने उसको आफ्नो पनि के सोच्थ्यो होला भने यो सिसफायरले गर्दा यहाँको समस्या सधैँ समाधान हुँदैन, यी हमासहरूलाई टेरिस्ट ग्रुप हो, यसलाई चाहिँ समाधान यसलाई चाहिँ हतियारबाटै निम्टारा गर्नुपर्छ भन्ने अमेरिका लागेको थियो होला। तर युएनले के गरेको थियो भने होइन, सबै समस्याको समाधान चाहिँ युद्ध होइन, वार्ता पनि हो। त्यसैले अहिले जो प्यालेस्टाइन नागरिकमाथि जो बर्बरता भइरहेको छ, जो बोइलर कुखुरा मारे जस्तै त्यहाँको प्यालेस्टाइन नागरिकलाई मारिरहेको छ, त्यहाँको बिजुली कट तपाईँले सुरुमा कुरा गर्नुभयो, तपाईँ तपाईँको कुरालाई मैले सापट लिएँ, त्यहाँ बिजुलीको व्यवस्था छैन, त्यहाँ तपाईँको जवालिया क्याम्पमा दिउँसै रकेट हानिरहेको छ, खाने पानी छैन, तपाईँको त्यहाँको रेडियो टेलिभिजन सबैको नेट सबै कनेक्टेड चाहिँ अब इजरायलले गरिरहेको छ, त्यहाँ केही पनि ठिक छैन र कुनै ठाउँ पनि सुरक्षित छैन। अब को कति बेला कहाँ कसरी मारिन्छ भन्ने कुराको केही ग्यारेन्टी नै छैन, क्या कसैको जीवनको ग्यारेन्टी छैन, त्यहाँ तपाईँको स्वतन्त्र मिडिया नै जान पाइरहेको छैन, त्यहाँ कसरी मान्छे मरिरहेको छ भन्ने कुरो चाहिँ अब आँखालै गर्न सकिरहेको छैन। त्यहाँ स्वतन्त्र मिडिया गइसक्यो भने सबै कुरो सर्लङ्ग हुन्थ्यो, नेट इजरायलको हातमा छ, तपाईँको इन्टरनेट इजरायलको हातमा छ, बिजुली इजरायलको हातमा छ, पानी इजरायलको हातमा छ, अनि उसले त्यहाँ राहत वितरण पनि गर्न पाइरहेको, राहत वितरणको लागि पनि उसले चाहिँ त्यहाँ जाने अनुमति दिइरहेको छैन, जानलाई कम दिइरहेको छ, धेरै मान्छे धेरै छन्, त्यसले गर्दा इजरायलले जसरी अहिले जो गरिरहेको छ मलाई लाग्छ यो हिटलरले यहुदीमाथि जो गरेको थियो होलोकास्ट त्योभन्दा बर्बरता चाहिँ इजरायलले अहिले गरिरहेको छ। त्यसैले गर्दा अहिले इजरायलका प्रधानमन्त्री त्यहाँका सेना प्रमुख त्यसका सल्लाहकार जो छन् ती चाहिँ मानवीय कानुन यो युद्ध अपराधका चाहिँ म त्यहाँ तिनीहरूले चाहिँ यसरी युएनले खेल्न सक्यो त भूमिका, इजरायलले यसरी मानव अधिकारको हनन गरिरहँदा मानवीय कानुनको उल्लङ्घन गरिरहँदा अथवा गाजापट्टीमा र त्यहाँ हमास अथवा प्यालेस्टाइनहरूले जुन दुःख भोगिरहेका छन् त्यो त युएनले त देखाएको छ, अनि युएनले इजरायललाई यो कुराको जानकारी गराउन सकेको अथवा आफ्नो भूमिका खेल्न सकेको होइन त? अन्त इजरायल युएनले भूमिका खेल्न सकेकै देखिन्छ। युएन भनेको तपाईँको कस्तो छ भन्नुहुन्छ भने 5 वटा 60% स्थायी राष्ट्रहरू छन्, तिनीहरूले भिटो लगायो भने युएनले केही गर्न सक्ने अवस्था छैन। अब यसमा चाहिँ अमेरिकाको नैतिकता हुनुपर्थ्यो, मोरल भनेको अमेरिकाको हुनुपर्थ्यो, किनभने त्यहाँ प्यालेस्टाइन आखिर नागरिक हो तपाईँ, हामी नागरिक भइसकेपछि हिन्दू हुनसक्छौँ, बुद्ध हुनसक्छौँ, मुस्लिम जे पनि हुनसक्छौँ, नागरिक नभए कसरी हुनसक्छ? त्यहाँ ती प्यालेस्टाइन ती त नागरिक हुन् नि पहिला त, त्यसपछि मुस्लिम होलान्, त्यसपछि यहुदी होलान्, ती नागरिकहरूप्रति इजरायलले यति बर्बरता अपनाइएको छ। हेर्नुहोस् दिउँसै बम हान्दाखा छ, जहाँ तपाईँको हस्पिटल छ त्यहाँ बम हान्दाखा छ, जहाँ स्कुल छ त्यहाँ बम हान्दाखा छ, आखिर युद्धमा पनि त कानुन हुन्छ, त्यो कानुनको पालना गर्नु युजेलको ठुलो दायित्व थियो, त्यसलाई पालना गराउन सक्नु अमेरिकाको पनि दायित्व हो। अमेरिकाले अन्तर्राष्ट्रिय जगतमा मानव अधिकार कुरा गर्छ, अब ह्युमेनिटेरियन लका कुरा गर्छ, इजरायलले देखाइसक्यो ह्युमेनिटेरियन ल भनेको के हो भन्ने कुरो त अहिले इजरायलले देखाइसक्यो। त्यसैले म एउटा अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी र ह्युमेनिटेरियन लको विद्यार्थी भएको नाताले
इजरायलले जो गरिराखेको छ प्यालेस्टाइन नागरिकप्रति, जो हमास जो गाजामा गरिराखेको छ, जो तपाईँको आएर यता वेस्ट बेङ्गलमा गरिराखेको छ, त्यो भनेको मानवता विरुद्धको अपराध हो र 21 शताब्दीको ठुलो बर्बरता हो। यो जस्तो होलोकास्ट भएको 60 लाखहरू युदीलाई त्यहाँ मारिएको थियो, त्योभन्दा हिनेस क्राइम हो यो भनेको, हिनेस क्राइम हो। तपाईँ आज हमासले प्यालेस्टाइन नागरिकमाथि बम खसाल्यो, प्यालेस्टाइन तपाईँ हमासलाई टेरिस्ट भन्नुहुन्छ, अनि इजरायलले दिउँसै मान्छे मारेको त्यसलाई टेरिस्ट भन्नु मिल्दैन? इजरायल पनि टेरिस्ट भइसकेको छ अहिले, इजरायल देश हो एउटा। तर यो जिस्काको त फेरि हमासले नै होइन र, राति मध्यरातमा आक्रमण गरेर मान्छेहरूलाई तराईमाम पार्ने, इजरायलीहरू सुतिरहेको बेलामा आक्रमण गरेर मार्ने, न्यू खोज्ने, अथवा यो सबै कारण त हमास होइन र? हमासले चाहिँ अन्तर्राष्ट्रिय कानुन लाग्दैन, हमासले युद्ध अपराध गरेको छैन, हमासले मान्छे मारेको छैन, यताबाट नि हेरौँ नि, एकाङ्की मात्रै भएर कुरा गर्दा त अलिक नमिल्ला कि सर? यसमा दुईवटा कुरा छ। हेर्नु, तपाईँ यो जो हमासको जो कुरा गर्दै हुनुहुन्छ, यसलाई तपाईँले युएन महासचिव एन्टोनियो गुटेरेसको तपाईँको सम्बोधनलाई तपाईँले सापट लिने हो भने, उनले के भनेका छन् भने, हमासले त्यसै त्यहाँ रकेट दागेको होइन, त्यो त 56 वर्षसम्म त्यो प्यालेस्टाइनीमा जो गाजा भन्ने ठाउँ छ, त्यो त त्यसको पानी इजरायलको हातमा छ, त्यसको बिजुली इजरायलको हातमा छ, त्यसमा चल्ने नेट इजरायलको हातमा छ, त्यसको गर्ने रोजगार इजरायलको हातमा छ। जति बेला लाग्यो त्यति बेला मार्छ, त्यहाँ जति बेला लाग्यो त्यति बेला कुट्छ। त्यहाँ न कुनै पत्रकार छ, न स्वतन्त्र मिडिया छ, हेर्नुहोस्, त्यहाँ कुनै अरू मान्छेले हेर्छ, हेर्नुहोस्। त्यसले गर्दा 56 वर्षसम्म जो इजरायलले तिनीहरूमाथि गरेको जो दमन छ नि, त्यो दमनको प्रतिफलस्वरूप त्यो विस्फोटन हो भन्छ उसले त। युएनको कुरा सापट लिने हो भने, युएनले नै यसलाई टेरिस्ट भन्दैन, युएनले हमासलाई कहाँ टेरिस्ट भन्न खाँछ र? उसले के भन्छ भने, इजरायलले जो ती नागरिकमाथि गरेको जो दमन छ त्यसको विस्फोट हो यो। तर इजरायलले पनि त आफ्नो आत्मरक्षाका लागि त गर्न परेन र? अब के गर्ने, हमासले आक्रमण गर्दाखेरि इजरायल चाहिँ आक्रमण सहेर थापेर बस्ने हो कि त्यहाँनिर अरू कुनै भूमिका थियो? इजरायल र हमासमा दुइटा फरक छ। हेर्नुहोस्, इजरायल एउटा देश हो, त्यो शक्ति सम्पन्न देश हो, त्योसँग सबै कुरो छ। प्यालेस्टाइन भनेको देश एउटा सानो, तपाईँको मान्यता कतिले दिएका छन् कतिले दिएका छन्।